सबैजनालाई नमस्कार नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ आज हामी कक्षा दसको स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गतको एकाइ नौमा रहेको एथलेटिक्स भन्ने जुन एकाइ छ पाठ छ त्यो भित्रको पनि उफ्राई भन्ने विषयवस्तुलाई आज हामी यो पाठमा यो भिडियोमा बुझ्नेछौँ है त ल भाइ बहिनीहरू अब तपाईँहरूले योभन्दा अघि अघिल्लो भिडियोमा एकाइ एकाइनौकी एथलेटिक्सको जुन विधाहरू छन् दौडने उफ्रने र फ्याँक्ने त्यो मध्येमा दौडने भन्ने जुन विधा छ एथलेटिककै एउटा पाटो छ हो त्यसको बारेमा जानिसक्नु भएको छ बुझिसक्नु भएको छ र त्यसमा पनि विशेष गरेर लामो दौड र रिले दौडको बारेमा सिकिसक्नु भएको छ जानिसक्नु भएको छ र आज चाहिँ हामी विशेष गरेर उफ्राईको बारेमा चर्चा गर्छौँ एथलेटिक्सभित्रै पर्ने उफ्राइको बारेमा चर्चा गर्छौँ ल भाइ बहिनीहरू अब तपाईँहरूले आजको यो भिडियोमा उफ्राइको बारेमा सिक्नुहुन्छ यहाँ हामीले विशेष गरेर सिक्ने कुरा भनेको उफ्राइको बारेमा हो र उफ्राइ कस्तो खालको छ तपाईँहरूलाई त्यो पनि जानकारी गरौँ उफ्राइ हामी हामीसँग लामो उफ्राइ जसलाई हामी लङ जम्प भन्छौँ अग्लो उफ्राइ जसलाई हामी हाई जम्प भन्छौँ त्यसै गरी त्रिपल उफ्राई हुन्छ र पोल भल्ट भन्ने छ हो यसकै बारेमा आज हामी यो भिडियोमा छलफल गर्छौँ है त ल अब तपाईँहरूलाई थाहा छ भाइ बहिनीहरू एथलेटिक्स भन्ने बित्तिकै अब दौडने उफ्रने फ्याँक्ने हो यस्ता खालका क्रियाकलाप पर्छन् र त्यो पनि एउटा निश्चित समय र निश्चित अवधिभित्र चाहिँ यी कार्यहरू गरियो दौडने उफ्रने र फ्याँक्ने कार्य गर्यो भने त्यसलाई चाहिँ हामी एथलेटिक्स भनेर भन्छौँ है त ल यो कुरा हामीले बुझिसकेका छौँ योभन्दा अघिको भिडियोमा र यसमा चाहिँ विशेष गरेर उफ्राईको बारेमा बुझ्छौँ ल के हो त यो उफ्राई यसलाई कसरी व्याख्या गर्न सकिन्छ ल अब चर्चा गरौँ है त हेर्नुहोस् त उफ्राई जसलाई हामी अङ्ग्रेजीमा जम्पिङ भनेर भन्छौँ जतिसक्दो लामो वा अग्लो दुरी उफ्री सफलता साथ पार गर्ने खेललाई उफ्राई भनिन्छ ल हेर्नुहोस् त यसरी उफ्राइलाई व्याख्या गर्न सकिने रहेछ उफ्राई लाई मुख्य चार प्रकारमा विभाजन गरिन्छ ल हेर्नुहोस् त यो जम्पिङ अथवा उफ्राईलाई चार प्रकारमा विभाजन गरिएको रहेछ पहिलो छ अग्लो उफ्राई जसलाई हामी हाई जम्प भनेर भन्छौँ दोस्रो छ लामो उफ्राई जसलाई हामी लङ जम्प भनेर भन्छौँ तेस्रो छ त्रिपल उफ्राई जसलाई हामी त्रिपल जम्प भनेर भन्छौँ र अर्को चौथो छ पोल भल्ट पोल भल्ट ल यसरी अग्लो उफ्राई लामो उफ्राई त्रिपल उफ्राई पोल भल्ट हो यो चारवटा उफ्राइको बारेमा हामीले यसमा छलफल गर्छौँ है त ल अब हामीले यो पाठमा यो एकाइमा चाहिँ विशेष गरेर त्रिपल उफ्राइ र अग्लो उफ्राइ यही दुईवटा मात्रै अध्ययन गर्छौँ यो चारवटा उफ्राइ चार प्रकारको उफ्राइ हामीले यहाँ चर्चा गऱ्यो भने विशेष विस्तृत रूपमा चर्चा गर्ने भनेको त्यो दुईवटा उफ्राइ मात्रै त्रिपल उफ्राइ र अग्लो उफ्राई हो यो दुईवटा उफ्राईको बारेमा मात्र हामीले चर्चा गर्छौँ है त ल अब सुरुमा त्रिपल उफ्राईको बारेमा हामी चर्चा गरौँ त्रिपल उफ्राई जसलाई हामी ट्रिपल जम्प भनेर भन्छौँ ल कसरी गरिन्छ त्यो उफ्राई त्यसकै बारेमा बुझौँ है त ट्रिपल जम्प पनि लङ जम्प जस्तै अवतरण क्षेत्रमा जति सक्दो टाढा उफ्रि उफ्रिन्छ तर यसमा टिक टेकअफ बोर्डदेखि तिन स्टेपमा जम्प गरिन्छ हेर्नुहोस् त अब ट्रिपल जम्प ट्रिपल उफ्राइ हो यो पनि लङ जम्प जस्तै हो लामो जुन उफ्राइ छ त्यस्तै खालको नै हो तर यहाँनिर एउटा के कुरा बुझ्नु पऱ्यो भने जुन टेक टेकअफ फोडदेखि तिन स्टेपमा जम्प गरिन्छ यसलाई तिन स्टेपमा जम्प गरिन्छ त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त्यसैले यसलाई त्रिटप ट्रिपल जम्प भनेको तिन भन्ने बित्तिकै ट्रिपल भनेर बुझ्छौँ ट्रिपल भनेकै तिन हो भाइ बहिनीहरू तपाईँहरूलाई थाहा नै छ हो यसरी टेक टेकअफ बोर्डदेखि तिन स्टेपमा जम्प गरिन्छ जसलाई हामी हप स्टेप जम्प पनि भनिन्छ भनेर भन्छौँ हप स्टेप जम्प भनेर पनि भन्छौँ है त ल यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो यसमा टेक अफ बोर्डबाट जुन खुट्टाले टेक अफ लिइन्छ त्यही खुट्टाले हप लिने गर्छ र विपरीत खुट्टाले पाइला लिई हावामा उडेर जतिसक्दो टाढा गइन्छ जसलाई हामी जम्प भनेर भन्छौँ ल हेर्नुहोस् त अब यो त्रिपल उफ्राइमा के गरिने रहेछ भन्दा टेक टेकअफ बोर्डबाट जुन खुट्टाले सुरुमा टेक अफ लिन्छ अर्थात् जमिन छोड्छ हो त्यो टेक टेकअफ लिइसकेपछि चाहिँ त्यही खुट्टाले हप लिने गर्छ र विपरीत खुट्टाले पाइला लिई हावामा उडेर जतिसक्दो टाढा गइन्छ त्यसैलाई हामी जम्प भनेर भन्छौँ है त ल यसमा प्रतिस्पर्धीले पहिले हप त्यसपछि स्टेप र अन्त्यमा जम्प गर्ने गर्छ हेर्नुहोस् त्रिपल उफ्राइमा के हुने रहेछ पहिला हप गर्ने रहेछ त्यस्तै गरी दोस्रोमा स्टेप र तेस्रोमा अन्त्यमा चाहिँ जम्प गर्ने रहेछ ल त्रिपल उफ्राइमा हप स्टेप जम्पको क्रियात्मक कार्य मिल्नुपर्ने हुन्छ तब मात्र खेलाडी टाढा पुग्छ होला हेर्नुहोस् त यसरी ये अब यो ट्रिपल उफ्राइमा टाढा पुग्नु छ भने के गर्नु पऱ्यो हप स्टेप र जम्प हो हेर्नुहोस् त यो तिनवटा जुन प्रक्रिया छ एउटा हप अर्को स्टेप र अर्को जम्प हो यो तिनवटा क्रियात्मक कार्य यो सबैको तालमेल मिल्यो भने मात्र खेलाडीले एकदम टाढाको दुरी पार गर्न सक्छ ल अब यहाँ हेर्नुहोस् यहाँ चित्रमा देखाइएको छ ए हप के हो स्टेप e. के हो र जम्प के हो चित्रमा देखाइएको छ है त ल हेर्नुहोस् त हप हपमा हेर्नुहोस् त यहाँ चित्र देखाइएको छ पहिलो ए बी सी डी एबिसिडिई यस्तो खालको हुनु पऱ्यो त्यसै गरी स्टेपमा पनि हेर्नुहोस् त एफजिएच त्यसै गरी जम्पमा यसरी उफ्रिएर आइजेकेएल यसरी चाहिँ दुरी पार गरिन्छ हप स्टेप र जम्प ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल एकदम चित्रमा देखा यो चित्रमा देखाए जस्तै गरी हामीले दौड्यौँ र उफ्रियौँ भने पहिला हप त्यसपछि स्टेप र जम्प गऱ्यौँ भने चाहिँ यो ट्रिपल जम्प चाहिँ पुरा हुन्छ ल एकदम सजिलो छ केही गाह्रो छैन ल अब हेर्नुहोस् त्रिकोट उफ्राइका लागि आधारभूत आवश्यकता र मापन ल अब के के आधारभूत कुराहरू चाहिँ आवश्यक पर्ने रहेछ त्रिपल उफ्राइको लागि त्रिपल जम्पको लागि भन्दाखेरि पहिलो छ अवतरण क्षेत्र तेस्रै त्यस्तै गरी दोस्रो छ धावन पथ त्यसै गरी तेस्रो छ अफ बोर्ड ल अब यति कुरा चाहिँ हामीलाई आवश्यक पर्ने रहेछ ल यो चित्रमा पनि यहाँ देखाइएको छ ल त्यसलाई पनि अहिले हामी विस्तृत रूपमा चर्चा गरौँला ल हेर्नुहोस् त अब त्रिपल उफ्राइको लागि आवश्यक पर्ने आधारभूत कुराहरू र त्यसको मापन कसरी गर्ने रहेछ त्यसलाई बुझौँ सुरुमा र पहिलो छ हामीलाई आवश्यक पर्ने अब अवतरण क्षेत्र जसलाई हामी ल्यान्डिङ एरिया भनेर भन्छौँ र यसमा के छ पहिलो लम्बाइ लेन्थ कतिको हुनुपर्ने रहेछ लम्बाइ नौ मिटरको हुनुपर्ने रहेछ त्यसै गरी चौडाइ हाम्रो दुई पोइन्ट सात पाँच मिटरको हुनुपर्ने रहेछ लम्बाइ नौ मिटरको चौडाइ दुई पोइन्ट सात पाँच मिटरको हुनुपर्ने रहेछ त्यस्तै ख नम्बरमा हेर्नुहोस् त धावन पथ जसलाई हामी रन वे भनेर भन्छौँ र पथको लम्बाइ कति हुनुपर्ने रहेछ चालिसदेखि पैँतालिस मिटरको त्यसै गरी चौडाइ एक पोइन्ट दुई दुई मिटरको ल यसरी अवतरण क्षेत्रको लम्बाइ त्यसै गरी चौडाइ त्यस्तै पथको पनि लम्बाइ र चौडाइ हामीलाई आवश्यक पर्ने रहेछ र टिकअप बोर्ड जहाँनेरिबाट चाहिँ उफ्रिएर हामी त्यो दुरी पार गर्छौँ त्यसलाई टो अफ बोर्ड भनेर भनिन्छ हो त्यसको पनि टेक अफ बोर्ड अवतरण क्षेत्रभन्दा नौदेखि तेह्र मिटर अगाडि रहन्छ उक्त बोर्डबाट नै हप स्टेप र जम्प लिँदै उफ्राइ गरिन्छ हप स्टेप र जम्प लिँदै उफ्राइ गरिन्छ ल हेर्नुहोस् अब, अब यहाँ यो चित्र दिएको छ यो चित्रमा हेर्नुहोस् त यो चित्रमा यो ट्रिपल जम्पको लागि चाहिने जुन रनवे छ धावनपथ छ त्यस्तै ते गरी जुन अवतरण क्षेत्र छ र टेक अफ बोर्ड हो यो तिनटैको चित्र यहाँ एकै ठाउँमा दिएको छ ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त रनवे भनेर देखाइएको छ र यहाँसम्म रनवे भनेर देखाइएको छ यसको चालिस मिटरदेखि पैँतालिस मिटरसम्मको यसको लम्बाइ हुन्छ त्यसै गरी यसको चौडाइ यहाँ देखाइ देखाइएको छ चौडाइ भनेको एक पोइन्ट दुई दुई, दुई मिटरको हुन्छ ल त्यो कुरा तपाईँहरूले भएको छ अब अर्को छ ल्यान्डिङ पोइन्ट जहाँ चाहिँ अब अवतरण गरिन्छ खेलाडी यहाँबाट उफ्रेर यसरी यहाँ अवतरण गर्छ हो त्यो अवतरण गर्ने ठाउँको लम्बाइ कति हुनुपर्ने रहेछ भन्दाखेरि सातदेखि नौ मिटर नौ मिटर सातदेखि नौ मिटर हुनुपर्ने रहेछ र त्यसको चौडाइ भनेको दुई पोइन्ट सात पाँच मिटर हुनुपर्ने रहेछ ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल यति कुरा तपाईँहरूलाई थाहा हुनु पऱ्यो है दुई पोइन्ट सात पाँच मिटर चाहिँ यसको चौडाइ हुनु पऱ्यो अब यति कुरा भइसकेपछि अब टेक अफ बोर्ड टेक अफ बोर्ड यहाँ देखाइएको छ ल टेक अफ बोर्ड यहाँनिर छ देखाइएको छ हो यो टेक अफ बोर्ड र अवतरण क्षेत्रको जुन लम्बाइ छ चा, त्यो चाहिँ तेह्र मिटरको हुनुपर्ने रहेछ ल हेर्नुहोस् त एकदम सजिलो छ है भाइ भाइ बहिनीहरू केही गाह्रो छैन ल धावन मार्ग छ हामीसँग त्यसै गरी अवतरण क्षेत्र छ र टेक अफ बोर्ड रहेको क्षेत्र छ हो यो, यो तिनवटा क्षेत्रमा चाहिँ ट्रिपल जम्पमा हामीले जम्प गर्न सक्ने रहेछौँ ल हप स्टेप र जम्प गरी त्यसरी ट्रिपल जम्प समापन गर्न सक्ने रहेछौँ एकदम सजिलो छ केही गाह्रो छैन ल अब टेक अफ बोर्ड अवतरण क्षेत्रभन्दा नौदेखि तेह्र मिटर अगाडि रहन्छ हेर्नुहोस् त टेक अफ बोर्ड अर्थात् अवतरण बोर्ड चाहिँ अवतरण जुन ल्यान्डिङ पोइन्ट छ त्यो ल्यान्डिङ पोइन्टबाट कति मिटर तेह्र मिटर अगाडि रहन्छ उक्त बोर्डबाट नै हप स्टेप र जम्प लिँदै उफ्राइ गरिन्छ ल एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन यहाँ चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट एउटा खेलाडी यसरी दौडिँदै आउँछ यहाँ टेक अफ बोर्ड छ हो यो टेक अफ बोर्डबाट उसले जमिन छोड्छ यसरी जमिन छोड्नु पऱ्यो हावामा र कति टाढा जान सक्छ अब यो ल्यान्डिङ क्षेत्रमा कति टाढासम्म चाहिँ ऊ हप स्टेप र जम्प गर्दै अगाडि यहाँ ल्यान्डिङ पोइन्टमा कहाँनिर पुग्न सक्छ हो त्यही कुरा चाहिँ हामीले यो ट्रिपल जम्पमा हेर्छौँ है त ल एकदम सजिलो छ केही गाह्रो छैन अब यो पछि त्रिकोट उफ्राइका नियमहरू ल त्रिकोत उफ्राइका नियमहरू जसलाई हामी रुल्स अफ ट्रिपल जम्प भनेर भन्छौँ ल त्रिकोट उफ्राइका नियमहरू र के के छन् त नियम भन्दाखेरि पहिलो नियम भनेको प्रतिस्पर्धामा भाग लिनका लागि सर्वप्रथम आयोजकले समयभित्र नाम दर्ता गराएको हुनुपर्छ ल हेर्नुहोस् त त्यो ट्रिपल जम्प चाहिँ दौडनको लागि त्रि ट्रिपल जम्प उफ्रिनको लागि ट्रिपल जम्प गर्नको लागि चाहिँ प्रतिस्पर्धा त्यो प्रतिस्पर्धामा भाग लिनको लागि सुरुमा ला। त आयोजकले समयभित्र नाम दर्ता गरेको हुनुपर्छ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो त्यसै गरी सहभागी खेलाडीमध्ये पहिले कुन खेलाडीले उफ्रने भन्ने गोला प्रथम प्रथाद्वारा छनौट गरिन्छ ल हेर्नुहोस् त जो सहभागी छन् दौडनको लागि हो अब को पहिला चाहिँ त्यहाँ दौडेर उफ्रने त हो त्यो कुरा थाहा पाउनको लागि गोला प्रथा गरिन्छ त्यसपछि जो गोला प्रथामा हुन्छ उसैले पहिलोपटक त्यहाँ उफ्रिन पाउँछ त्यस्तै ते। अर्को के नियम छ भने यदि सहभागी खेलाडी सङ्ख्या आठ, खेला आठ वा सोभन्दा कम भएमा प्रत्येक खेलाडीलाई छ पटक र यदि आठभन्दा बढी भएमा तिन पटक उफ्रन दिइन्छ हेर्नुहोस् त यदि सहभागी खेलाडी चाहिँ छजनाभन्दा चाहिँ बढी अथवा आठ छ पटक चाहिँ दिइन्छ चा। आठजनाभन्दा बढी भयो भने कम भयो भने र आठभन्दा बढी भयो भने चाहिँ तिन पटक उठिन दिइन्छ ल एकदम सजिलो छ यदि खेलाडी सङ्ख्या आठ भयो आठभन्दा कम भयो आठजनाभन्दा कम छ भने छ छ पटक उसले उफ्रिन पायो यदि खेलाडीको सङ्ख्या चा। धेरै छ आठजनाभन्दा धेरै छ भने प्रत्येक खेलाडी चाहिँ तिन पटकसम्म चाहिँ उसले उफ्रिन पायो ल त्यो कुरा हामीले बुझ्नुपर्छ त्यस्तै अब प्रतिस्पर्धा सुरु भएपछि खेलाडीहरूलाई प्रतियोगिता स्थलमा अभ्यास गर्न दिइँदैन ल हेर्नुहोस् त अब प्रतिस्पर्धा सुरु भयो जब अब उफ्रिने काम सुरु भइसकेपछि चाहिँ खेलाडीलाई त्यहाँ प्रतियोगिता स्थल त्यो स्थलमा चाहिँ त्यहाँ अभ्यास गर्न दिइँदैन त्यो कुरा हामीले बुझ्नुपर्छ त्यो पनि यसको नियम हो है त यो खेलको नियम हो अब अर्को छ उफ्रने क्रममा टेकअ बोर्डलाई नाग्न पाइँदैन जुन टेकअफ बोर्ड राखिएको हुन्छ यहाँ बिचमा त्यसलाई उफ्रने क्रममा नाग्न पाइँदैन ल त्यो कुरा नै तपाईँहरूले ख्याल गर्नुपर्छ है त अब अर्को यसको नियम भनेको निर्धारित दौड पथमा दौडेर आएर उफ्रिनुपर्छ ल हेर्नुहोस् त दौडेरै आएर उफ्रिनुपर्छ हिँडेर त्यहाँ उ गर्छु भनेर पाइँदैन हामीले निर्धारित त्यो बाटोमा त्यो पथमा दौडेर आएर उफ्रिनुपर्छ ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन त्यस्तै अर्को नियम के छ भने अवतरण गरिसकेपछि अवतरण क्षेत्रबाट फर्केर आएमा त्यो उफ्राइ रद्द हुन्छ हेर्नुहोस् त जुन ठाउँबाट अवतरण गरिसकियो हो त्यो क्षेत्रबाट फर्केर आइयो भने त्यो उफ्राइ रद्द हुन्छ त्यस्तै अवतरण क्षेत्रभित्र नै अवतरण गर्नुपर्छ जुन अवतरण गर्ने गर्नुको लागि छुट्याइएको ल्यान्डिङ एरिया छ अवतरण क्षेत्र त्यहीँ नै हामीले अवतरण गर्नुपर्छ अवतरण शरीरको जुनसुकै भागले पनि छोएको पछाडिको ठाउँदेखि नै गणना गरिन्छ ल जहाँनिर अवतरण गर्दाखेरि हाम्रो स शरीरले पहिलोपटक छो छौ, छुन्छ त्यो अवतरण क्षेत्रमा हो त्यहीँनेरिबाट चाहिँ त्यो दुरी चाहिँ गणना हुन्छ कति पर त उफ्रियो त भनेर त्यो गणना हुन्छ है त त्यस्तै प्रत्येक खेलाडीको प्रत्येक जम्पको गणना गर्नुपर्छ गणा हेर्नुहोस् प्रत्येक खेलाडीको प्रत्येक जम्पको गणना गर्नुपर्छ गणा किनभने अब आठजनाभन्दा कम भयो भने उसले छचोटि उफ्रिन पाउँछ हो त्यो सबै गणना गर्नु गणा पऱ्यो र आठजनाभन्दा माथि खेलाडीहरू भयो भने उसले तिनचोटि उफ्रिन पाउँछ हो त्यसको पनि गणना हुनु है त त्यस्तै निश्चित उफ्राइभित्र जसले टाढा उफ्रिन्छ उही विजय हुन्छ निश्चित उफ्राइभित्र जसले टाढा उफ्रिन्छ त्यही नै विजयी हुन्छ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो अब यस सकिसकेपछि ट्रिपल जम्प सकेपछि अब हामी अग्लो उफ्राईको बारेमा चर्चा गरौँ है त अग्लो उफ्राई जसलाई हामी हाई जम्प भनेर भन्छौँ ल यसकै बारेमा बुझौँ ल यो पनि एकदम सजिलो छ यसलाई बुझ्न पनि र एकदमै प्रचलित उफ्राई हो यो पनि ट्रिपल जम्प भन्दा पनि अग्लो उफ्राई सबैभन्दा प्रचलित जम्प हो र एथलेटिकमा यो अग्लो उफ्राइ धेरै हुने गर्छ र यसमा अब विभिन्न पद्धति तरिकाहरू छन् हो त्यसकै बारेमा हामी चर्चा गर्छौँ है त ल हेर्नुहोस् त अग्लो उफ्राइ एक महत्त्वपूर्ण र लोकप्रिय खेल हो तपा यो तपाईँहरूले बुझ्नुभएकै कुरा छ र प्रायः जसो एथलेटिक्समा यही अग्लो उफ्राइ नै खेल खेलिन्छ अथवा लामो उफ्राइ पनि खेलिन्छ यो दुइटा चाहिँ प्रचलित हुन् र यो ट्रिपल जुन जम्प छ त्यो त्यति प्रचलित छैन विशेष गरेर अग्लो उफ्राई र ला, लामो उफ्राई नै प्रचलित छ यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ यसमा निर्धारित क्षेत्रभित्र दौडेर गई जतिसक्दो आफ्नो शरीरलाई माथि लगी निर्धारण गरिएको उचाइलाई नागेर खेलिने खेललाई अग्लो उफ्राई भनिन्छ हेर्नुहोस् त अब एउटा निर्धारित गरिएको क्षेत्र हुन्छ त्यो क्षेत्रभित्र दौडेर गई एउटा निर्धारण गरिएको उचाइ हुन्छ हो त्यो उचाइलाई चाहिँ नागेर खेलिने खेललाई नै के भन्ने रहेछ अग्लो उफ्राई भनेर भनिने रहेछ यस खेलमा दगुर्नका लागि एक निश्चित क्षेत्रफल छुट्याइएको हुन्छ उफ्रेर नाग्नको लागि छेउछेउमा दुईवटा पोल राखिएको हुन्छ दुई पोलको बिचमा बिचको उचाइमा गजबार जसलाई हामी क्रस बार भनेर भन्छौँ अङ्ग्रेजीमा तेर्साइएको हुन्छ जसलाई नागेर बालुवाको खाडल जसलाई हामी सेन्ट पिट भनेर भन्छौँ वा म्याटमा झर्नुपर्छ ज अब यसलाई चित्रबाट बुझौँ है त जस्तै कि एकजना यहाँ खेलाडी छ यसरी उसले चाहिँ यहाँ अब अग्लो उफ्राइ गर्नुपर्ने छ त्यो अग्लो उफ्राइ गर्न उसले केही निश्चित क्षेत्र अथवा निश्चित अवधिसम्म उसले दौडिन्छ निश्चित एउटा दुरीसम्म उसले दौडिन्छ र यहाँ पोल राखिएको हुन्छ यता र यता पोल राखिएको हुन्छ र पोलको बिचमा यहाँ यसरी क्रस बार राखिएको हुन्छ अझ यसलाई यसरी बनाउँदा अझ उत्तम होला हो यहाँ एउटा निश्चित उफ्राइसमा यसरी यो बार राखिएको हुन्छ र ऊ गएर यहाँ चाहिँ यो बारलाई नाग्नुपर्ने हुन्छ ल यसरी बुझ्दा अझ तपाईँहरूलाई सजिलो होला तपाईँहरूले बुझिसक्नु भएको छ किनभने अब उफ्रिएर नाग्ने भन्ने उफ्रिने भन्ने बित्तिकै निश्चित त्यसको एउटा उचाइ हुन्छ हो त्यो उचाइमा एउटा क्रस बार क्रस बार जसलाई हामी गजबार भनेर भन्छौँ हो एउटा लौरो जस्तो चिज तेर्साइएको हुन्छ र त्यसलाई नै नागेर त्यसलाई नागेर उतापट्टि अवतरण गर्ने क्षेत्रमा बालुवा अथवा म्याठ राखिएको हुन्छ हो त्यहाँ झर्नुपर्छ उफ्रेर झर्ने त्यो निश्चित बारलाई निश्चित उचाइलाई नागेर तल चाहिँ अवतरण गर्ने हो यसरी चाहिँ अग्लो उफ्राइ गरिन्छ ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन तपाईँहरूले यसलाई बुझिसक्नुभयो र यसको अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गर्नुभयो भने अझ राम्रोसँग यसलाई बुझ्नुहुन्छ है र यो कुरा पढेर यसरी यो सिद्धान्तको आधारमा पढेर मात्र यो कुराहरूलाई बुझिन्न यो शारीरिक शिक्षा अन्तर्गत तपाईँहरूले अभ्यास गर्नै पर्ने खालको कुराहरू हो आफ्नो विद्यालयमा यसको अभ्यास गर्न सक्नुहुन्छ त्यस्तै आफ्नो घरको नजिकैको चौरहरूमा जानेर बालुवाहरू छ र त्यस्तो ठाउँमा चाहिँ यसको अभ्यास गर्न तपाईँहरूले सक्नुहुन्छ है त ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन अब अग्लो उप्राईमा पनि खेलाडीहरूले विभिन्न तरिकाबाट पार गर्न सक्छन् जुन निम्न अनुसार छ हेर्नुहोस् त अब कसरी अग्लो उप्राई गर्न सकिने रहेछ त्यसको नि विभिन्न पद्धतिहरू छ त्यो पद्धतिमा पहिलो छ सिजर्स पद्धति ल सिजर्स पद्धति अर्थात् सिजर्स भनेको कैँची कैँची जस्तै रूपमा आफ्नो शरीरलाई ढाल्ने त्यस्तै रूपमा बदलेर चाहिँ त्यो दु दुरी पार गर्ने अग्लो उफ्राइ गर्ने त्यस्तै अर्को छ दोस्रोमा छ वेस्टर्न रोल वेस्टर्न रोल ल त्यस्तै अर्को छ इस्टर्न स्टाइल इस्टर्न स्टाइल अर्थात् इस्टर्न पद्धति त्यस्तै अर्को छ स्टडल पद्धति त्यस्तै अर्को छ स्टडल पद्धति र अर्को छ फर्स्टभरि फ्लप पद्धति ल अर्को छ फर्स्टभरि फ्लप स्टाइल ल अब अग्लो उफ्राएका विभिन्न पद्धतिमध्ये हामी स्टडल पद्धति र फस्भरि फ्लप प्रमुख पद्धतिको रूपमा मान्छौँ है त त्यो दुइटालाई अग्लो उफ्राईमै पनि स्टडल पद्धति स्टल पद्धति र फस्भरी फ्लप पद्धति त्यो दुइटालाई चाहिँ प्रमुख पद्धतिको रूपमा हामीले लिन्छौँ ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त अब यहाँ छ स्टडल पद्धति स्टडल पद्धति ल यसको बारेमा बुझौँ कस्तो खालको यो पद्धति हो त स्टल पद्धति भनेको त्यसलाई बुझौँ है त हेर्नुहोस् त यसमा खेलाडीले निर्धारित क्षेत्रबाट दगर्दै आएपछि टेकअफबाट एक खुट्टाले जमिनलाई धकेल्दै विपरीत खुट्टा गजबार नाग्न लगिन्छ र पछि अर्को खुट्टा तानिन्छ गजबार नाग्ने बेलामा शरीरको भाग घोप्टेप पारिन्छ र अवतरणको बेलामा पिठ्यौँका पछिल्लो भागको मद्दतले कुममाथि घुमाई भुइँमा पल्टी अवतरण गर्ने गरिन्छ ल हेर्नुहोस् त यी यहाँ चित्रमा देखाइएको छ ल के गर्ने रहेछ अब यहाँ उफ्रिनु पऱ्यो निश्चित एउटा मापन गर्ने उचाइलाई मापन गर्ने एउटा बिन्दु राखिएको छ ल यो उफ्रन उफ्रन जुन उफ्रनु पर्ने हाम्रो उफ्रनु पर्ने जुन उचाइ छ त्यो चाहिँ अहिले यहाँ यो चित्रमा यसरी देखाइएको छ मैले यहाँ रातो देखाइ लगाइरहेको छु हो यति चाहिँ चित्रमा देखाइएको छ है त ल निश्चित यति चिज यति चाहिँ उफ्राइ गर्नुपर्ने रहेछ अब त्यसको लागि हामीले के गर्छौँ दौडिँदै आउँछौँ र अब त्यसलाई उफ्रिँदाखेरि हेर्नुहोस् है यहीँ एउटा गोडालाई उचाल्यो यहीँ भनेको अनुसार नै के, के गर्नु पऱ्यो एक खुट्टाले टेकअपमा आइ आइसकेपछि एक खुट्टाले जमिनलाई धकेल्दै विपरीत खुट्टा गजबार नाग्न लगिन्छ ल हेर्नुहोस् त एक खुट्टाले चाहिँ यहाँ टेक अफ जुन बोर्ड छ टेक अफ बोर्ड छ हो त्यसलाई चाहिँ के गर्ने एक खुट्टाले जमिनमा टेक्ने एक खुट्टाले र अर्को खुट्टालाई चाहिँ क्रस बार नाग्न जुन क्रस बार यहाँ देखाइएको छ यहाँ यो कालो क्रस बार देखाइएको छ यहीँ यो क्रस बार हो हो यो क्रस बार छ यसलाई नाग्नको लागि एक एउटा खुट्टा लगिन्छ अर्को खुट्टा जमिनमै लगिन्छ र पछि त्यो खुट्टा पनि तानिन्छ जुन पहिला जमिनमा भएको खुट्टा छ त्यसलाई पनि यसरी विस्तारित तानिन्छ हेर्नुहोस् त यहाँ चित्रमा हो र अर्को के गरिन्छ भने अब यसरी गजबार यो जुन क्रसबार छ यो नाग्ने बेलामा हामीले के गर्छौँ शरीरको भागलाई घोपटो पारिन्छ ल हेर्नुहोस् त हाम्रो यो शरीरको भाग छ यहाँ यो चित्रमा देख्न सक्नुहुन्छ घोपटो पारिन्छ र अवतरणको बेलामा पृथ्वीको पछिल्लो भाग हेर्नुहोस् त यो अवतरणको बेलामा यो पिठुको पछिल्लो भागले चाहिँ त्यसको मद्दत लिएर चाहिँ भुइँमा अवतरण गरिन्छ भुइँमा पल्टिएर अवतरण गरिन्छ ल यसरी चाहिँ हामीले स्टडल पद्धतिबाट यो अग्लो उफ्राई गरिन्छ ल एकदम सजिलो छ केही गाह्रो छैन ल यसरी स्ट्रडल पद्धतिको बारेमा हामी सजिलै बुझ्न सक्छौँ अब यसबाहेक इस्टर्न पद्धति वेस्टर्न रोल सिजर्स पद्धति र फस्फरी फ्लप पद्धतिबाट पनि हाई जम्प गर्ने गर्छन् ल जसमध्ये तुलनात्मक रूपमा फस्फरी फ्लप पद्धतिबाट बढी उचाइ नाग्न सकिने प्रमाणित भइसकेको छ हेर्नुहोस् त अब अग्लो उफाई उफ्राई गर्ने धेरै पद्धतिमा चाहिँ सबैभन्दा राम्रो भनेको के रहेछ भन्दाखेरि फस्फरी फ्लप पद्धति र यो चाहिँ सबैभन्दा बढी उचाइ नाग्न सकिने पद्धतिको रूपमा प्रमाणित पनि भइसकेको छ ल यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो आजभोलिको प्रतिस्पर्धामा यो विधि प्रयोगमा आएको पाइन्छ ल अहिले भइरहेको जुन अग्लो उफ्राइ छ हो त्यो उफ्राइमा यो जुन फस्परी फ्लप पद्धति छ त्यो चाहिँ बढी प्रयोग भएको पाइएको छ ल अब अग्लो उफ्राइको पनि केही आधारभूत आवश्यकताहरू हुन्छन् हो त्यसको बारेमा हामी छ छलफल गरौँ है त ल अग्लो उफ्राइका आधारभूत आवश्यकता के रुण रुण के हो त भन्दाखेरि पहिलो छ अवतरण क्षेत्र जसलाई हामी ल्यान्डिङ एरिया भनेर भन्छौँ र यसमा के पर्छ एउटा लम्बाइ पर्छ अर्को चौडाइ पर्छ ल अवतरण क्षेत्रको लम्बाइ कति हुनुपर्ने रहेछ पाँच मिटर त्यसै गरी चौडाइ चार मिटर ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त्यस्तै अग्लो उफ्राइका लागि उपयुक्त मापनबाट म्याट अथवा एक खाडल खनी बालुवा राखिन्छ हेर्नुहोस् त अग्लो उफ्राई गर्नुको लागि म्याप म्याट अथवा खाल्डो खनेर त्यहाँ बालुवा चाहिँ राखिन्छ चा। उक्त म्याट अथवा बालुवाको खाल्डो खाडलमा खाडल नै खेलाडीहरू अवतरण गर्ने गर्छन् ल जुन बालुवा राखेको छ अथवा म्याट राखेको छ हो त्यो ठाउँमा नै खेलाडीहरू अवतरण गर्दछन् ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुपर्छ है त अब अर्को छ दौडपथ दौडपथ ल यसलाई के भनिन्छ भन्दा रन वे भनेर भनिन्छ है अङ्ग्रेजीमा अब हेर्नुहोस् त के हो त यो रनपथ भनेको बालुवाको खाडलको आधार रेखाको केन्द्रबाट साधारण साधारणतया दसदेखि पन्ध्र अथवा पन्ध्रदेखि बिस मिटरको अर्धभ्यासमा दौडपथ निर्माण गरिएको हुन्छ उक्त दौडपथबाट नै प्रतियोगीहरू दौडिनुपर्ने हुन्छ ल एकदम सजिलो छ यसलाई पनि बुझ्न हेर्नुहोस् त दौडपथ जहाँबाट चाहिँ दौडेर आएर यो क्रस बार नआइन्छ त्यो चाहिँ बालुवाको खाडलको आधार रेखाको केन्द्रबाट साधारणतया कति हुन्छ भन्दा पन्ध्रदेखि बिस मिनटहरूको अर्धभ्यासमा दौडपथको निर्माणको निर्माण गरिएको हुन्छ उक्त दौडपथमा नै प्रतियो, प्रतियोगी प्रतियोगीहरू दौड नै गर्छन् ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त अब अर्को छ ठाडो खम्बा ल ठाडो खम् खम्बा अपराइट्स हेर्नुहोस् त अब उफ्रिनको लागि एउटा क्रसबार हुन्छ त्यो क्रसबारलाई राख्न क्रसबारलाई अडाउनको लागि हामीसँग दुईवटा खम्बाहरू रहेको हुन्छ त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो बालुवाको खाडल अथवा म्याटको लगभग दस सेन्टिमिटर अगाडि गजबार उठाउ अडाउनका लागि काठ फलाम वा अन्य धातुका दुईवटा खम्बा राखिएको हुन्छ हेर्नुहोस् त जुन हामीले गजबार नाग्नु छ हो त्यो गजबारलाई अड्याउनको लागि चाहिँ के हुने रहेछ काठ फलाम वा अन्य धातुबाट बनेको दुईवटा खम्बा हुने रहेछ ती दुई खम्बाको बिचको दुरी अधिकतम चार पोइन्ट जिरो दुई मिटर र न्यूनतम दुरी तिन पोइन्ट छ छ मिटर हुन्छ हेर्नुहोस् त दुई खम्बाको बिचको दुरी दुई खम्बाको बिचको दुरी अधिकतम कति हुनुपर्ने रहेछ चार पोइन्ट जिरो दुई मिटर र न्यूनतम दुरी तिन पोइन्ट छ छ मिटर हुनुपर्ने रहेछ ती दुई खम्बाको दुवैतिर बराबर दुरीमा गजबार अड्काउन क्लिप राखिन्छ ती दुई खम्बाको दुवैतिर गो, चाहिँ के गर्ने रहेछ बराबर दुरीमा गजबार अड्काउन क्लिपहरू राखिने रहेछ त्यो क्लिपमा नै ग गजबार अर्थात् क्रसबारलाई अड्याएर राखिन्छ त्यति कुरा तपाईँहरूले सम्झाउनु पऱ्यो है त अब अर्को छ गजबार ल जसलाई हामी क्रसबार पनि भन्छौँ गजबार यो गजबार त्रिकोणात्मक वर्गाकार वा आयातकार जुनसुकै आकारमा हुनसक्छ ल यो गजबार गजबार हो जस्तो सुकै पनि हुनसक्छ त्रिकोणात्मक पनि हुनसक्छ वर्गाकार पनि हुनसक्छ आयतकार वा जुनसुकै आकारको पनि हुनसक्छ यिनीहरूको नाम निम्नअनुसार छन् ल यिनीहरूको नाप निम्नअनुसार छ ल अब नाप कति कति लम्बाइ कति कति वजन हुन्छ त त्यही कुरा बुझौँ है त ल लम्बाइ कति छ तिन पोइन्ट छ चारदेखि चार मिटरसम्मको त्यसै गरी यसको वजन कति हुने रहेछ भन्दा दुई किलोग्रामभन्दा कम ल दुई किलोग्रामभन्दा कमको चाहिँ क्रसबार हामीले प्रयोग गर्नुपर्ने रहेछ र लम्बाइ तिन पोइन्ट छ चारदेखि चार, चार मिटरसम्मको हुनुपर्ने रहेछ ल यति कुरा यसमा बुझ्नु पऱ्यो अब अग्लो उफ्राईको बारेमा चर्चा गरिरहँदा यसका केही सिपहरू छ हो त्यही सिपहरूको बारेमा पनि हामी छलफल गरौँ है त अग्लो उफ्राईका सिपहरू स्किल्स अफ हाई जम्प स्किल्स अफ हाई जम्प अग्लो उफ्राई विभिन्न तरिकाबाट उफ्राउन सकिन्छ तापनि यसमा सफलता हासिल गर्न निरन्तर अभ्यास र उचित सिपहरूको प्रयोग गर्नु जरुरी हुन्छ यसको केही सिपहरू यहाँ दिएको छ त्यसलाई पनि हेरौँ है त हेर्नुहोस् अब अग्लो उफ्राई विभिन्न तरिकाले गर्न सकिन्छ त पनि यस एस, यसको सफलता हासिल गर्न निरन्तर अभ्यास नै हो र हर हरेक कुरा चाहिँ सफलता प्राप्त गर्नको लागि एकदमै धेरै अभ्यास मिहिनेतहरू गर्नुपर्ने हुन्छ है त र उचित सिपहरूको प्रयोग गरियो भने यो अग्लो उफ्राइका सिपहरू हामी सजिलै लिन सक्छौँ ल अब त्यसमा के के छन् भन्दा पहिलो छ एप्रोच दोस्रो छ टेकअप तेस्रो छ फ्लाइट त्यसै गरी चौथो छ क्लियरेन्स पाँचौँ छ ल्यान्डिङ ल यति कुरा तपाईँहरूले जान्नु पऱ्यो ल फर्स्टभरि फ्लप टेक्निकमा के के हुने रहेछ हेर्नुहोस् त अब सुरुमा एक नम्बरमा यसरी दौडिँदै आउँछ दौड्यो दौड्यो तिन चार नम्बरसम्म दौड्यो पाँच नम्बरमा अब के गर्दैछ अब उफ्रनको लागि उसले शरी, शरीर शरीर छोड्दैछ जमिनबाट यसरी त्यसै गरी छ नम्बरमा अलिकति उफ्रेको जस्तो देखाइएको छ उसले शरीर हावाबाट छोडेर तल हावा जमिनबाट छोडेर हावामा मात्रै राखिरहेको छ र सातौँमा ए क्रस बार उसले नाग्न उसको जिउले नागिसकेको छ आठौँमा अब गोडा मात्र बाँकी छ नौमा उसले पुरा गरिसकेको छ र दसौँमा अवतरण गरिसकेको छ ल यसरी चाहिँ विभिन्न पद्धतिबाट चाहिँ विभिन्न सिपहरू प्रयोग गरेर यो अग्लो उफ्राई समापन गरिन्छ ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल अब यसमा हामीले बुझ्नुपर्ने भनेको अब पहिलो छ एप्रोच ल एप्रोच हेर्नुहोस् त के हो त यो एप्रोच त्यसकै बारेमा बुझौँ एप्रोच निश्चित क्षेत्रमा थे अग्लो उफ्राई गर्नको लागि निश्चित ठाउँबाट दौुरेर आई अफ लिने अवस्थासम्मलाई एप्रोच भनिन्छ हेर्नुहोस् त निश्चित क्षेत्रमा अग्लो उफ्राई गर्नको लागि निश्चित एउटा क्षेत्र छ त्यसमा अग्लो उफ्राई गर्नको लागि निश्चित ठाउँबाट एउटा निश्चित ठाउँबाट दौुरेर हाई टेकअफ दिने अवस्थासम्मलाई एप्रोच भनिन्छ हाई जम्पमा एप्रोचको लागि लामो दुरीको आवश्यकता पर्दैन हाई जम्पमा एप्रोच दौड दौडका लागि एप्रोचको लागि लामो दुरीको आवश्यकता हामीले आ पर्दैन यसमा प्रभावकारी एप्रोचका लागि सात पाइलामा अफ गरिएको हुन्छ हेर्नुहोस् त यो एप्रोचमा सात पाइलामा अफ गरिएको हुने रहेछ ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो अर्को छ टेक अफ ल टेक अफ अग्लो उफ्राईका लागि टेक अफ पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्छ हेर्नुहोस् त अग्लो उफ्राइ गर्नु छ भने टेकअप पनि उत्ति नै महत्त्वपूर्ण हुने रहेछ यसमा एक खुट्टाले टेक अफ लिने गरिन्छ एप्रोचको समाप्ति भएपछि एक, एक खुट्टाले जमिनलाई धकेल्दै अगाडि क्रसबारतिर झन्डै चालिस डिग्रीको कोण बनाई माथि उफ्राउने गर्छन् जसलाई टेक अफ भनिन्छ हेर्नुहोस् अग्लो उफ्राईको लागि टेक अफ पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्छ यसमा एक खुट्टाले टेक अफ लिने गरिन्छ एप्रोचको समाप्ति भएपछि एक, एक खुट्टाले जमिनलाई धकेल्दै खेडा खेलाडी क्रसपाततिर झन्डै चालिस डिग्रीको कोण बनाए माथि उफ्राउने गर्छन् जसलाई टेक अफ भनिन्छ ल अब यो पछि अर्को छ फ्लाइट फ्लाइट हेर्नुहोस् त के हुन्छ फ्लाइटमा त्यसकै बारेमा बुझौँ अग्लो उफ्राइका लागि तेस्रो चरण हो फ्लाइट अग्लो उफ्राइमा तेस्रो चरण हो फ्लाइट टेक अफ अन्तिम अवस्थाबाट क्रसबारमा को माथि पुगुनजेलसम्मको अवस्थालाई फ्लाइट भनिन्छ हेर्नुहोस् फ्लाइट भनेको के रहेछ भन्दा अब उफ अग्लो उफ्राइको तेस्रो चरण रहेछ र रह टेक अफको अन्तिम अवस्थाबाट क्रसबारमाथि नपु नपु न नपुगुञ जुन अवस्था छ त्यसलाई फ्लाइट भनेर भन्ने रहेछौँ हामीले क्रसबारसम्म पुगेका छैनौँ र टेक टेकअफबाट चाहिँ माथि उठिसक्यौँ अर्थात् जमिन छोडिसक्यौँ र हावामा भएको जुन अवस्था छ त्यसलाई हामी के भन्छौँ फ्लाइट भनेर भन्छौँ ल त्यस्तै अर्को छ क्लियरेन्स क्रसबारलाई सफलता साथ नछोइकन नाग्नु महत्त्वपूर्ण सिप हो हेर्नुहोस् अब क्लियरेन्सको कुरामा के छ भने क्रसबारलाई हामीले सफलतापूर्वक नछोइकन नाग्नु ना चाहिँ पर्ने हुन्छ क्रसबार शरीरको कुनै पनि अङ्ग वा हातखुट्टाले छोइएमा त्यो छ जुन उफ्राइ अमान्य हुन्छ ल हेर्नुहोस् क्रसबार शरीरको कुनै पनि अङ्ग अथवा हातखुट्टाले यदि क्रसबारलाई छोइहाल्यो भने त्यो खस्छ क्रसबार त्यसरी नै राखिएको हुन्छ माथि हो त्यो खसेर के हुन्छ जुन उफ्राइ हामी हाम्रो आम, लागि मान्य हुनु त्यो उफ्राइ मान्ने हुँदैन किनभने क्रसबार खस्ने बित्तिकै त्यो उफ्राइलाई हामीले राम्रो मान्दैनौँ त्यो कुरा तपाईँहरूले बुझ्नुहोला त्यसैले प्रतियोगीहरूले विभिन्न तरिकाबाट क्रसबारलाई नछइकन क्लियरेन्स गर्ने गर्छन् ल हेर्नुहोस् त अब विभिन्न प्रतियोगि प्रतियोगीहरूले विभिन्न तरिकाबाट क्रसबारलाई नछइकन क्लियरेन्स गर्ने गर्छन् अब अर्को छ हामीले बुझ्नुपर्ने कुरा भनेको अब यति नै हो भाइ बहिनीहरू अब ल्यान्डिङ छ यहाँ ल्यान्डिङ ल अब क्लियरेन्ससम्म हामीले बुझिसक्यौँ अब यो पछि अर्को बुझ्नै पर्ने कुरा भनेको ल्यान्डिङ हो ल कसरी अब माथि उफ्रियो नि त उफ्रियो तल भुइँमा चाहिँ कसरी झर्ने त हो त्यसकै बारेमा चाहिँ ज्ञान केले दिन्छ ल्यान्डिङले दिन्छ ल क्लियरेन्स पछि चाहिँ उत्रने कार्यलाई ल्यान्डिङ भनिन्छ अब यति कुरा बुझिसकेपछि अब अग्लो उफ्राएका केही नियमहरू छन् हो त्यही नियमहरूलाई हामी बुझौँ है त त्यही नियमहरूको बारेमा चर्चा गरौँ अग्लो उफ्राएका नियमहरू रुल्स अफ हाइजम्प ल पहिलो नियम के छ भने प्रतियोगिता सुरु हुनुभन्दा अगाडि निर्णायकले सुरुको उचाइ र प्रत्येक चक्रपछि थपिने उचाइको जानकारी सबै खेलाडीमा दिनुपर्छ ल हेर्नुहोस् त प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नै के गर्नु पऱ्यो निर्णायकले सुरुको उचाइ कति छ पहिलाको उचाइ र प्रत्येक चक्रपछि प्रत्येकचोटि दौडिसकेपछि र उफ्रिसकेपछि हो थपिने उचाइको जानकारी सबै खेलाडीहरूमा दिनुपर्छ त्यस्तै पदाधिकारीले नाम बोलाएअनुसार क्रमैसँग आएर उफ्रनुपर्छ हेर्नुहोस् त जुन खेलकुदका पदाधिकारी हुनुहुन्छ हो उहाँहरूले चाहिँ के गर्नु भने नाम बोलाएर क्रमैसँग आएर चाहिँ बस्नु पऱ्यो उफ्रन पऱ्यो लाइनमा बस्नु पऱ्यो र उफ्रिनु पऱ्यो त्यो कुरा तपाईँहरूले होला है त्यस्तै ते, निर्धारित क्षेत्रभन्दा बाहिरबाट दगुर्न पाइँदैन र दगुरेर उफ्रिन पर्ने हुन्छ किनभने हामी जम्पको कुरा गरिरहेछौँ हो त्यो हुँदाखेरि एउटा निर्धारित क्षेत्रबाट मात्रै आएर जम्प गरेर के गर्नुपर्छ हामीले त्यो क्रस भएर नाग्नुपर्छ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है अब खेलाडीहरूले एक खुट्टाले मात्र टेक टेकअफ लिनुपर्छ जहिले पनि टेक टेकअफ लिँदाखेरि खेलाडीले एउटा खुट्टाले मात्र टेक अफ लिने त्यस्तै प्रतियोगिता सुरु भइसकेपछि प्रतियोगिता स्थलमा अभ्यास गर्न पाइँदैन ल प्रतियोगिता सुरु भइसक्यो अब त्यति बेला चाहिँ प्रतियोगिता स्थलमा हामीले के गर्न पाइएन अभ्यास गर्न पाइएन त्यस्तै प्रतियोगिता स्थलमा खेलाडीले चेक जाँच चेकमार्क तथा टेकअफका लागि चिन्ह लगाउन पाउँछन् ल हेर्नुहोस् प्रतियोगिता स्थलमै खेलाडीले चेकमार्क मैले कति चाहिँ चाहिँसम्म चाहिँ उफ्रिन सक्ने रहेछु हो त्यस्तै गरी अफ कति कुन ठाउँसम्ममा हामी टेक अफ गर्न सक्ने रहेछौँ कुन ठाउँबाट रह चाहिँ टेक अफ गर्न सक्ने रहेछौँ हो त्यसको चिन्ह लगाउन चाहिँ खेलाडीले पाउँछ त्यो कुरा तपाईँहरूले होला त्यस्तै अर्को छ प्रतियोगिता अवधिमा खम्बा सार्न वा परिवर्तन गर्न पाइँदैन हेर्नुहोस् त अब धेरै प्रतिविधिहरू प्रतियोगिताहरू छन् प्रतियोगीहरू छन् भने अब त्यति बेला के गर्नुपऱ्यो हामीले प्रतियोगिता अवधिभर खम्बा सार्न पाइएन त्यो कुरा तपाईँहरूले बुझ्नु होला है अब यदि खम्बा राखेको नमिले जस्तो लाग्यो भने एक चक्र पुरा गरेपछि मात्र पिप परिवर्तन गर्न पाइन्छ यदि जुन खम्बा राखिएको थियो त्यो खम्बामा क्रसबार माथि टाँगिएको थियो हो त्यसलाई नै नागेर चाहिँ अग्लो उफ्राइ गरिन्थ्यो भने अब यदि खम्बा राखेको मिलेको जस्तो छैन जस्तो लाग्यो भने एक, एक चक्र पुरा गरेपछि मात्र परिवर्तन गर्न पाइन्छ त्यो कुरा तपाईँले बुझ्नु होला है त्यस्तै अर्को यसको नियम के छ भने प्रतियोगीले न्यूनतम उचाइमा प्रयास नगरी माथिल्लो उचाइमा मात्र पनि नाग्न पाउँछ तर यस्तो नाग्ने कार्य एकपटकमा नै हुनुपर्छ ल हेर्नुहोस् प्रतियोगिताले प्रतियोगीले के गर्न सक्ने रहेछ न्यूनतम उचाइमा प्रयास नगरीकन एकदम माथिल्लो उचाइमा पनि नाग्न पाउने रहेछन् र रह तर यस्तो नाग्ने कार्यमा एक एकपटकमा नै हुनुपर्छ एकपटकमा नै त्यो कार्य सम् सम्पन्न हुनुपर्छ है त ल त्यस्तै अर्को छ प्रत्येक चक्रमा गजबारको उचाइको जानकारी खेलाडीलाई दिनुपर्छ चौ। प्रत्येक चक्रमा गजबारको उचाइको जानकारीलाई खेला जानकारी खेलाडीलाई दिनुपर्ने हुन्छ त्यस्तै प्रतियोगीगीले क्रसबार नाग्नु आफ्नै नाग्नु अगाडि अवतरण क्षेत्र छुनु वा टेक्न पाइँदैन हेर्नुहोस् त प्रतियोगीले क्रसबार नाग्नु अगाडि नै चाहिँ के गर्न नसक्ने रहेछ अवतरण क्षेत्र छुन वा टेक्न नपाउने रहेछ त्यस्तै एक चक्रमा प्रत्येक खेलाडी बडीमा तिन पटकसम्म नाग्नका लागि कोसिस गर्न पाउँछ यदि तिन पटकमा पनि नाग्न नसकेन त्यो बाहिरिन्छ हेर्नुहोस् त कति मजाको कति मजाको सिस्टम रहेछ तिन पटकसम्म चाहिँ नाग्न कोसिस गर्न पाएछ अधिक एकचोटि नदिएकोले र यदि तिन पटकभन्दा तिन पटकमा पनि नाग्न नसके त्योभन्दा बाहिरिन्छ अर्थात् जो बिरामी हो उसैले पटक भन्दा पनि नाग्न नसकेमा हामीले के गर्छौँ भन्दाखेरि त्यो खेलाडीलाई अयोग्य भनेर घोषणा गर्छौँ त्यो खेलाडी अयोग्य छ भनेर भन्छौँ एक चक्रमा प्रत्येक खेलाडी बढीमा बडीमा तिनपटकसम्म नाग्नलाई कोसिस गर्न पाउँछ तिन पटकमा पनि नाग्न सकेन भने त्यो अयोग्य भनेर त्यसलाई बाहिर निकाल्छौँ त्यस्तै क्रसबार नाग्ने क्रममा सो क्रसबार खस्नु हुँदैन जुन क्रसबार हामीले नागिरहेछौँ त्यो चाहिँ क्रसबार खस्नु हुँदैन र अन्तिममा यदि बराबर दुरी नाग्न सफल भएन भने भयो भने अन्तिममा अब जुन खे खेलाडीहरू छन् उफ्रिने खेलाडीहरू उनीहरूले बराबर दुरी नाग्न सफल भयो भने थोरैपल्ट जसले थोरैपल्टमा जसले नाएको छ त्यही विजय घोषित हुन्छ ल हेर्नुहोस् त त्यस्तो अवस्था पनि आइपुग्छ जहाँ चाहिँ अब बराबर दुरी दुइटा खेलाडीले नाएका हुन्छन् र थोरै पल्टमा जसले नाहेको छ त्यही नै विजयी घोषित हुन्छ ल यति चाहिँ काम तपाईँहरूले यति चाहिँ नियम तपाईँहरूले सम्झिनु पऱ्यो है त ल यो काम तपाईँहरूको हो यो नियमहरू सम्झिनुपर्छ र यही नियम नियमअनुसार तपाईँहरूले यदि आफ्नो स्कुलमा अथवा विद्यालयमा यो अग्लो उफ्राई गर्दै हुनुहुन्छ भने यसको पालना गरेर चाहिँ अग्लो उफ्राई गर्नुपर्छ है त ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल यति कुरा तपाईँहरूले बुझ्नुभयो अब हामी चाहिँ अर्को भिडियोमा फ्याँक्ने थ्रोइङको बारेमा चर्चा गर्छौँ है त ल एथलेटिक्सको अर्को विधा छ फ्याँक्ने र फ्याँक्नेको बारेमा अर्को भिडियोमा हेर्छौँ र भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो हेर्दासम्म तपाईँहरूले धेरै कुराहरू जानिसक्नुभयो बुझिसक्नुभएको छ यदि तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छैन जान्नुभएको छैन यो पाठमा अथवा यो पाठ मात्र नभई अन्य भिडियोहरूमा पनि केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा कल गर्न सक्नुहुन्छ त्यसै गरी भाइभर वाट्सएप एपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ त्यस्तै नेपाल अनलाइन स्कुलकै फेसबुक पेज युट्युबमै पनि कमेन्ट छोड्न सक्नुहुन्छ र तपाईँहरूले के गर्नु होला भने भाइ बहिनीहरू यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला उनीहरूलाई पनि सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला त्यो सब्सक्राइब किन गर्नुहोला भने तपाईँहरूले नयाँ नयाँ भिडियोहरू चाहिँ यही च्यानल मार्फत पढ्न पा पाइरहनको लागि तपाईँहरूले यसलाई यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त ल भाइ बहिनीहरू अब हामी योभन्दा पछिको भिडियोमा उफ्राईको बारेमा चर्चा गर्छौँ एकाइ नौभित्रै रहेको एथलेटिक्सको अर्को विधा छ उफ्राई हो त्यसकै बारेमा हामी छलफल गर्छौँ है त ल त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला र यो भिडियो चाहिँ हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद